समाज, राजनीति, समृद्धि। आदरणीय दर्शकवृन्द, नमस्कार। विभाजन रेखाको यस 14औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आज माघ 1 गते अर्थात् माघे सङ्क्रान्ति। आजदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्छ भनेर मानिन्छ। त्यसैले आजको दिनलाई मकर सङ्क्रान्ति पनि भनिएको छ। आज घिउ, तरुल, चाकु, तिलको लड्डु आदि खाएर माघे सङ्क्रान्ति मनाइन्छ र सम्पूर्ण दर्शक महानुभावहरूलाई यो माघे सङ्क्रान्तिको धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना र मलाई विश्वास छ तपाईँहरूले माघे सङ्क्रान्ति रमाइलोसँग मनाइरहनु भएको होला। दर्शक महानुभावहरूलाई थाहै छ यही माघ महिनाको 11 गते राष्ट्रिय सभाका 1/3 सदस्यहरूका लागि निर्वाचन हुँदैछ, जसलाई माथिल्लो सदन अथवा स्थायी सदन पनि भनिन्छ। संसदीय लोकतन्त्रमा माथिल्लो अथवा स्थायी सदनको व्यवस्था कुन उद्देश्यको लागि गरिएको हुन्छ, उक्त उद्देश्य प्राप्त गर्नको लागि कस्तो संवैधानिक व्यवस्था अपनाइएको हुन्छ र त्यसको लागि राजनीतिक दलहरूले कस्ता पात्रहरू छनौट गर्छन् भन्ने कुरा यो श्रृङ्खला मार्फत अलिकति म विस्तारमा चर्चा गर्न गइरहेको छु। हाम्रो संविधानको भाग 8ले सङ्घीय व्यवस्थापिका अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभा सम्बन्धी व्यवस्था गरेको छ र संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभा 5 वर्षको हुन्छ भने राष्ट्रिय सभा कहिल्यै पनि रिक्त नहुने एउटा स्थायी सदनको रूपमा व्यवस्था गरिएको हुन्छ। त्यसैले यसलाई स्थायी सदन पनि भनिन्छ। संविधान बमोजिम राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको राखिएको हुन्छ र 1/3 सदस्यहरूको पदावधि हरेक 2 वर्षमा समाप्त हुने व्यवस्था छ। यसका लागि संविधान लागू भएको पहिलो पटक गोला प्रथाद्वारा 1/3 सदस्यहरूको 2 वर्ष, 1/3 सदस्यहरूको 4 वर्ष र बाँकी 1/3 को पुरै 6 वर्षको लागि पदावधि कायम गरिएको हुन्छ। हो, अब प्रत्येक 2 वर्षमा रिक्त हुने 1/3 सदस्यहरूको लागि पहिले जुन तरिकाले निर्वाचन वा मनोनयन भएको थियो सोही तरिकाले बाँकी अवधिको लागि गरिने संवैधानिक व्यवस्था छ। सोही बमोजिम अहिले राष्ट्रिय सभाको लागि 1/3 सदस्यहरूको निर्वाचन हुन लागेको हो, अर्थात् 19 सदस्यीय राष्ट्रिय सभाका सदस्यहरूको चाहिँ निर्वाचन हुन लागेको। यसको लागि प्रदेश सभाका सदस्यहरू, नगरपालिकाका मेयर र उपमेयरहरू तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरू मतदाता रहेको निर्वाचक मण्डल रहने व्यवस्था छ र यस्तो निर्वाचक मण्डल रहने प्रत्येक प्रदेश सभाका सदस्यहरू, नगरपालिकाका मेयर र उपमेयरहरू तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरूको मतभार पनि अलग अलग निर्धारण गरिएको छ। यस्तो मतभार मुलुकको जनसङ्ख्याको आधारमा तय गरिन्छ। त्यसैले राष्ट्रिय जनगणना 2078 को परिणाम अनुसार राष्ट्रिय सभा सदस्यहरूको जुन निर्वाचक मण्डलमा रहने मतदाताका लागि निर्वाचन आयोगले नयाँ मतभार पनि कायम गरिसकेको छ। निर्वाचन आयोगका अनुसार प्रत्येक प्रदेश सभा सदस्यको लागि 53 र स्थानीय तहका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षका लागि 19 मतभार तोकिएको छ, जबकि यो मतभार यसभन्दा अघिल्लो राष्ट्रिय सभाको सदस्यहरूको निर्वाचनमा फरक थियो। यसरी प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक समुदायबाट हुनै पर्ने गरी 8 जना सदस्यहरू निर्वाचित हुन्छन्। यसरी 7 वटा प्रदेशबाट 8 जना गरी जम्मा 56 जना सदस्यहरू निर्वाचित हुन्छन् र कमसेकम 1 जना महिला सहित 3 जना चाहिँ सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित हुन्छन्। यसरी राष्ट्रिय सभा सदस्यको कुल सङ्ख्या 59 हुन आउँछ। यो त भयो राष्ट्रिय सभा निर्माणको हाम्रो संवैधानिक, कानुनी र प्राविधिक पक्ष। राष्ट्रिय सभा निर्वाचनको संवैधानिक र संरचनागत पक्षबारे केही कुरा बुझ्नको लागि मात्र मैले राष्ट्रिय सभाको निर्वाचन प्रक्रिया, मतभारको व्यवस्था, कानुनी पक्ष, संवैधानिक व्यवस्था आदिको संक्षिप्त चर्चा गरेको। यो सबैलाई सामान्यतः थाहै भएको कुरा हो। तर मैले राष्ट्रिय सभाको बारेमा कुरा गर्न खोजेको कुरा अर्कै छ। लोकतन्त्रमा राष्ट्रिय सभाको मर्म के हो, किन यसको प्रयोजन आवश्यक पर्यो अथवा यसको औचित्य के हो र यसले निर्वाध रूपमा लोकतन्त्रको जगलाई बलियो बनाउने हो भने यसले कसरी काम गर्नुपर्छ भन्ने विषयप्रति मेरो खास सरकार हो। राष्ट्रिय सभाको सदस्यको लागि निर्वाचन हुने समय नजिकै गर्दा
यसप्रति राजनीतिक दल सदस्य बन्न चाहने आकांक्षीहरू, पत्रकार जगत, बौद्धिक जगत, नागरिक समुदाय आदि सबैले आफ्नै सरकारसित चासो राख्न सुरु भएको छ र लेखहरू प्रकाशित भएका छन्। बुद्धिजीवी, संविधानविद, कानुनका जानकारहरू आदि सबै नागरिक समुदायहरूले अन्तर्वार्ताहरू सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूमा सर्वसाधारण नागरिकका धारणाहरू पनि व्याप्त रूपमा चाहिँ सार्वजनिक भएकै छन्। यसो हुनु स्वाभाविक नै हो। मुलुकका हरेक राजनीतिक घटनाक्रममा गैर राजनीतिक वृत्त पनि आफ्नै सरोकार र सोच अनुसार सक्रिय रहन्छ नै। त्यसैले लोकतन्त्रको भावना अनुसार राष्ट्रिय सभाको उद्देश्य, भूमिका र पात्रहरूको बारेमा चर्चा परिचर्चा हुनु स्वाभाविक नै हुन्छ। तर अधिकांश सर्वसाधारण नागरिकका धारणाहरू सकारात्मक छैनन्, किनकि नेपालको राजनीतिक वृत्तले राष्ट्रिय सभाको संवैधानिक भावना र मर्म नलिएको तथ्यप्रति सर्वसाधारण नागरिक असन्तुष्ट छ। किनकि राजनीतिक तहले राष्ट्रिय सभालाई राजनीतिक भागभण्डा र आफ्ना नेताहरूको व्यवस्थापन गर्ने थलोको रूपमा यसको दुरुपयोग गरिरहेको छ भन्ने उनीहरूको बुझाइ छ र यो बुझाइमा आम रूपमा चाहिँ सत्यता पनि छ, किनकि हामीले अगाडि नै यो कुरालाई छर्लङ्ग देखिरहेका छौँ। विश्वका आफ्नै लोकतान्त्रिक विशेषता अनुसार राज्यको विविधतालाई सदनमा समुचित ढङ्गले प्रतिनिधित्व गराउने लोकतान्त्रिक उद्देश्य अनुरूप दुई सदनात्मक व्यवस्था गरिएको हुन्छ र विश्वका धेरै लोकतान्त्रिक मुलुकहरूमा दुई सदनात्मक व्यवस्था गरिएको पाइन्छ र कैयौँ मुलुकहरूमा एक सदनात्मक व्यवस्था पनि छ। हो, विभिन्न मुलुकहरूले यसलाई नामाकरण गर्दा भने एकै प्रकारले गर्ने गरेका छैनन्। जस्तै हामीले माथिल्लो सदनलाई राष्ट्रिय सभा भन्ने गरेका छौँ, भारतमा यसलाई राज्यसभा भनिन्छ। त्यस्तै बेलायतमा यसलाई हाउस अफ लर्ड भनिएको छ भने संयुक्त राज्य अमेरिकामा यसलाई सिनेट नामाकरण गरिएको छ। जे होस्, नामाकरण फरक फरक भए तापनि यो सदनको प्रमुख उद्देश्य नीति निर्माणमा थप समावेशी बनाउने त हो नै। प्रतिनिधि सभाबाट बनेका नीतिहरूमा अथवा कानुनहरूमा सूक्ष्म अध्ययन र त्यसमा राजनीतिले नदेखेका पक्षहरूलाई समेत केलाउनु यसको चाहिँ एउटा प्रमुख उद्देश्य मानिन्छ। त्यसैले माथिल्लो सदन अर्थात् राष्ट्रिय सभाको व्यवस्था गर्नुको पछाडि केही आधारभूत उद्देश्यहरू राखिएको हुन्छ, जसलाई प्रतिनिधि सभाले समेट्न नसक्ने ठानिएको हुन्छ अथवा त्यसले सक्दैन भन्ने एउटा मान्यता हुन्छ। त्यो मान्यता अनायासै भएको होइन। सङ्घीय लोकतान्त्रिक तथा परम्परावादी संसदीय शासन पद्धति अपनाएका सबै मुलुकहरूले केही त्यस्ता आधारभूत सैद्धान्तिक प्रस्तावनाहरूको निरूपण गर्न माथिल्लो सदनको संवैधानिक व्यवस्था गरेका हुन्छन् र आफ्ना विशेषताअनुसार कतिपय प्रावधानहरू फरक रहने कुरा स्वाभाविकै भए तापनि केही समान धारणाहरू पनि रहेका हुन्छन्। मुख्य रूपमा ती आधारभूत पक्षहरूले लोकतान्त्रिक मुलुकमा माथिल्लो सदनको आवश्यकतालाई पुष्टि गर्न खोजिएको देखिन्छ। त्यसमा केही कुराहरू म सामान्य रूपमा चर्चा गर्न चाहन्छु। एउटा हो, लोकतान्त्रिक मुलुकहरूमा त्यहाँको निर्वाचन पद्धतिले नै राज्यको विविधतालाई समुचित सम्बोधन गर्नको लागि वर्ग, क्षेत्र, जात, लिङ्ग, धर्म, फरक क्षमता भएका व्यक्ति आदिलाई विशेष व्यवस्था गरेर नै प्रत्यक्ष निर्वाचनका लागि भाग लिने कानुनी व्यवस्था मिलाएको हुन्छ। तर विविध कारणले लोकतन्त्रको मर्म र भावना अनुसार कानुनी अनुपातमा उम्मेदवारहरू निर्वाचित हुन्छन् भन्ने निश्चित हुँदैन, किनकि जतिसुकै उन्नत लोकतन्त्र भने पनि निर्वाचनमा पार्ने विभिन्न राजनीतिक, सामाजिक, आर्थिक प्रभुत्वहरूले मतदाताहरूलाई दबाव र असर परिरहेको हुन्छ। त्यसैले प्रत्यक्ष वा बहुमतद्वारा पहिलो हुनेले जित्ने जुन निर्वाचन पद्धति हुन्छ त्यस मार्फत मुलुकको नीति तथा कानुन निर्माणमा आवश्यक रहेका अल्पसङ्ख्यक समुदायका प्रतिनिधिहरूलाई माथिल्लो सदनमा पुर्याएर नीति निर्माणमा सहभागी बनाउने उद्देश्य राखेको हुन्छ। त्यसैले राज्यका नीति निर्माणमा अझ प्रभावकारी ढङ्गले समावेशी सिद्धान्तको कार्यान्वयनको लागि प्रतिनिधि सभालाई मात्र पर्याप्त मानिँदैन, किनकि राज्यका प्रमुख अङ्गहरूमा नागरिकको समुचित समावेशितालाई प्रतिनिधित्व गर्नका लागि प्रत्यक्ष निर्वाचन मार्फत प्रतिनिधि सभामा प्रवेश पाउन नसकेको वर्गलाई राष्ट्रिय सभामा प्रतिनिधित्व गराएर समावेशी सिद्धान्तलाई राज्यका नीति निर्माणमा अझ प्रभावकारी चाहिँ बनाइन्छ। अब अर्को 2, प्रतिनिधि सभाबाट पारित हुने नीतिगत प्रक्रियामा विज्ञताभन्दा राजनीतिक मूल्य र दृष्टिकोणहरू प्रभावी रहनु स्वाभाविक हुन्छ, किनकि अपवाद बाहेक कुनै न कुनै राजनीतिक दलबाट उनीहरू चुनिएका हुन्छन्। त्यसैले नीति निर्माण गर्दा उनीहरूको आफ्नै दलको वैचारिक आँखाबाट विषयवस्तुलाई हेर्छन्। यस्तो अवस्थामा प्रतिनिधि सभाले नीतिको दीर्घकालीन पक्षलाई उपेक्षा गर्न सक्छ अथवा तात्कालीन समस्या, समय र दलीय आग्रहले गर्दाखेरि
सही नीति निरूपण नगर्न सक्छ। अर्थात् प्रतिनिधि सभाले भनौँ तल्लो सदनले कानुन निर्माण गर्दा गर्न सक्ने गल्ती, कमजोरी र विकृतिहरूलाई जाँच र सन्तुलन कायम गर्नको लागि यसको आवश्यकता हुने अपेक्षा राखिन्छ। अब तेस्रो, हामीले अपनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धतिमा 3 तहका सरकारहरू छन्। तिनै तहका अधिकारहरूको बाँडफाँड गर्दा संविधान अनुरूप हामीले केही एकल र केही साझेदारी अधिकारका बेग्ला बेग्लै अनुसूचीहरू निर्धारण गरेका छन्, जसले गर्दा सङ्घीय, प्रादेशिक र स्थानीय तहको अधिकारको बाँडफाँडलाई सहज बनाउनको लागि माथिल्लो सदनले धेरै हदसम्म सहज वातावरण निर्माण गर्छ भन्ने ठानिन्छ। किनकि माथिल्लो सदनको निर्माण सङ्घीय प्रणालीको भन्दा भिन्दै खालको प्रतिनिधित्वले निर्माण गरिएको हुन्छ र त्यसको मतभार पनि स्थानीय र प्रादेशिक राजनीतिक शक्ति सन्तुलनको आधारमा निर्धारण गरिएको हुनाले यसले अधिकारको बाँडफाँड र सन्तुलनलाई बढी न्यायपूर्ण बनाउन मद्दत गर्छ भन्ने अपेक्षा राखिएको हुन्छ। अब चौथो, राज्यको राजनीति र विधायकी विधिलाई तेस्रो आँखाले हेर्ने एउटा अभिभावकीय भूमिकाको रूपमा पनि राष्ट्रिय सभालाई लिइन्छ। त्यसैले राष्ट्रिय सभाका सदस्यहरू विषय विज्ञ, कानुनका ज्ञाता, मुलुकका उच्च बौद्धिक समूहबाट आउन् भन्ने अपेक्षा राखिएको हुन्छ र संविधानमा स्पष्ट रूपमा यस्तो नलेखिएको भए तापनि राष्ट्रिय सभाप्रति संविधानको मर्म र भावनामा यस्तो कल्पना गरिएको हुन्छ र हाम्रो संविधानमा पनि त्यस्तो कल्पना छ। विभिन्न समयमा मुलुकको राजनीतिक उतार चढाव अथवा संसदीय समीकरणमा आउने फेरबदलको कारणबाट प्रतिनिधि सभालाई कुनै पनि प्रधानमन्त्रीले विघटन गरिदिन सक्छ। हाम्रै मुलुकको सन्दर्भमा पनि कैयौँ पटक यस्ता घटनाहरू घटेका छन्। त्यस्तो बेलामा संसदको रिक्तता नहोस् र राजनीतिक अराजकता वा अधिनायकवादले गलत फाइदा लिन नपाओस् भन्ने अपेक्षाका साथ राष्ट्रिय सभालाई एउटा स्थायी सदनको रूपमा स्थापित गरिएको हुन्छ। त्यसैले यसलाई लोकतन्त्र र नीति निर्माणको एउटा गरिमामय आधार स्तम्भ पनि मानिन्छ। यसको गरिमा र मर्यादालाई सबैले सम्मान गर्ने एउटा यस्तो संस्थाको रूपमा अगाडि बढाउनका लागि यसका पात्रहरू अर्थात् सदस्यहरू पनि त्यस्तै अल्पसङ्ख्यक, फरक क्षमताका विज्ञ र समाजमा प्रतिष्ठित व्यक्तिहरू हुन् भन्ने अपेक्षा राखिएको हुन्छ। तर हाम्रो मुलुकमा के भइरहेको छ, के हामीले यी 4वटा जुन आधारभूत एउटा सैद्धान्तिक संवैधानिक जुन मान्यता हो त्यसलाई के हाम्रो मुलुकमा राष्ट्रिय सभाले त्यस्तो खालको मान्यतालाई अङ्गीकार गरिरहेको छ? एकपटक यतातिर अलिकति ध्यान दिउँ। नेपालमा राष्ट्रिय सभालाई एउटा निरीह सदनको रूपमा लिने गरिएको छ। ठुला राजनीतिक दलहरूले यसलाई एउटा भागभण्डाको विकृत थलोको रूपमा पतन गराएका छन्। कतै पनि व्यवस्थापन गर्न नसकेका हरुवा नेताहरूलाई राष्ट्रिय सभामा मनोनित गर्ने र अमर्यादित र अनैतिक खेल अझ भद्दा ढङ्गबाट दोहोरिएको छ। उदाहरणको लागि यसभन्दा अघिल्लो पटक प्रत्यक्ष निर्वाचनतर्फ पराजित भएका एमालेका नेता वामदेव गौतम र माओवादीका नेता नारायण काजी श्रेष्ठ माथिल्लो सदनको लागि मनोनित भए र यस्तो अनैतिकताले राष्ट्रिय सभाको औचित्यलाई समाप्त पार्छ भन्ने बहसहरू त्यति बेला पनि नभएका होइनन्। यही अमर्यादित र अनैतिकतालाई निरन्तरता दिँदै अहिले पनि राष्ट्रिय सभा सदस्यलाई दलहरूको भागभण्डाको विषय बनाएका छन्। यहाँसम्म कि गत निर्वाचनमा गठबन्धनको तर्फबाट भागभण्डामा प्युठानबाट प्रत्यक्ष निर्वाचन लडेकी जनमोर्चाकी दुर्गा पौडेललाई राष्ट्रपतिबाट मनोनित गर्ने कोटामा पुनः भागभण्डा गरिएको छ। यस्तो नीच कर्मबाट राष्ट्रिय सभाको औचित्यमाथि नै प्रश्न उठिएको छ। त्यति मात्र होइन, नेपाली काङ्ग्रेसले पनि पार्टीका पराजित एवं पूर्व गृहमन्त्री कृष्ण सिटौलालाई राष्ट्रिय सभाको उम्मेद्वार बनाएको छ। गठबन्धनका हरेक दलले प्रदेशबाट सिफारिस गरेका उम्मेद्वारहरू र त्यस मध्येबाट दलहरूले छानेका उम्मेद्वारहरूको नाम हेर्ने हो भने अपवादलाई छोडेर राष्ट्रिय सभालाई औचित्यहीन र आर्थिक भारको एउटा थलो मात्र साबित गर्ने प्रयत्न चाहिँ भएको छर्लङ्ग देख्न सकिन्छ। त्यसकारण मुलुकको लागि राष्ट्रिय सभा एउटा प्रयोजनहीन संस्था मात्र हुन पुगेको छ। अझ उल्टो राजनीतिक विकृति, दलीय भागभण्डा र लोकतन्त्रको उपहास मात्र बन्न पुगेको छ। जुन प्रयोजनको लागि हामीलाई माथिल्लो सदन चाहिएको थियो त्यो प्रयोजन नै नरहेपछि राष्ट्रिय सभाको कुनै औचित्य छैन। यथाशक्य चाँडो यो घाँडो संस्थालाई खारेज गर्नु उपयुक्त हुन्छ। यो गरिब मुलुकमा पहिले नै यति ठुलो सङ्ख्याको नचाहिँदो आर्थिक बोझको रूपमा प्रतिनिधि सभा छ जसलाई सानो बनाउन आवश्यक थियो र सकिन्थ्यो भने अर्कोतिर प्रदेश सभा पनि त्यत्तिकै ठुलो छ र विधायकी भूमिकाका लागि प्रदेशमा प्रदेश सभा रहेपछि राष्ट्रिय सभाको चाहिँ त्यति ठुलो औचित्य र प्रयोजन हुने पनि देखिँदैन। त्यसैले राष्ट्रिय सभाले हाम्रो सन्दर्भमा यसको औचित्य, मर्यादा र भावनालाई समेट्न सकेका छैन र यस्तै मानसिकताका दल र नेतृत्व रहँदासम्म यसले कुनै औचित्य साबित गर्न पनि सक्ने छैन। अत
संविधान संशोधन मार्फत कैयौँ विकसित युरोपेली राष्ट्रहरूले गरे जस्तै सङ्घमा माथिल्लो सदन खारेज गर्नु मुलुकको हितमा छ। र केही दिन अगाडि मैले एउटा ट्विट पनि गरेका थिएँ। त्यो ट्विट यस प्रकारको थियो, मलाई राम्रोसँग थाहा छ प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले राष्ट्रिय सभाको गरिमा र मर्यादालाई मानक स्थानमा स्थापित गर्न र न्याय गर्न सक्ने राष्ट्रिय व्यक्तित्वलाई त्यहाँ लैजान सक्दैनन्। तर आजको समस्या कस्तो भयावह छ भने मानव उनीहरूले त्यस्ता राष्ट्रिय व्यक्तित्वलाई लैजान खोजेर, तर प्रमुख दलका शीर्ष नेताहरूको राजनीतिक र सामाजिक छविले गर्दा त्यस्ता चाहिँ राष्ट्रिय व्यक्तित्वहरू अब त्यहाँ जान पनि सक्दैनन्, किनकि उनीहरूले सिफारिस गरेर त्यहाँ जाँदा त्यो राष्ट्रिय व्यक्तित्वको छविमा समेत क्षति पुग्न सक्छ। यति चाहिँ बुझौँ, राष्ट्रिय व्यक्तित्वलाई लान नसक्ने भन्दा जान नसक्ने अवस्था बनाउनु मुलुकको लागि दुर्भाग्यपूर्ण। धन्यवाद।